सचिव भएर आइसकेपछि र खास गरेर यसको अध्यक्ष पनि यो कम्पनीको अध्यक्ष भइसकेपछि नि म आउँदाखेरि साह्रै नै एक खालको तपाईँहरूको अनिश्चयता थियो कम्पनीमा, एकदमै अनिश्चयता थियो। कर्मचारी साथीहरू जो लोकसेवा थ्रु आउनुभएको थियो उहाँहरूलाई पनि कतै निकाल्नै पर्ने हो कि भन्ने खालको अवस्था पनि थियो र कतिपय साथीहरूको वृत्ति विकास पनि रोकिएको थियो। हामीले एक खालको मेरो सञ्चालक सहकर्मी टिमहरू र यहाँकै साथीहरू सबैको सुझबुझपूर्ण तरिकाले गर्दाखेरि अब तपाईँहरूले त्यसरी आत्तिनु नपर्ने अवस्था छ, अब तपाईँहरू कुनै पनि किसिमले विचलित हुनु नपर्ने अवस्था छ। जो जसको साथीहरूको प्रमोसनहरू रोकिएको छ उहाँहरूको प्रमोसनहरू भएको छ, जो जसको साथीहरूको वृद्धि विकास हुनुपर्ने थियो त्यो पनि भएको छ र फ्रेस आउनुभएको साथीहरूले पनि आफूलाई एउटा स्टेबिलिटीको महसुस गर्न पाउनु भएको छ। अब त्यो स्टेबिलिटीलाई तपाईँहरूको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईँले रिफ्लेक्ट गर्नु पर्यो। अघि युनियनको साथीहरू कर्मचारी सङ्गठनको साथीहरूले पनि भन्नुभयो, एकजना साथीले त अब साधारण सबै भएन भन्नुभयो, हो भएन तर अडिट गराउनु पर्दैन कि अडिट पनि सञ्चालक समितिले गराइदिने हो? तपाईँहरूको दायित्व के हो? अडिट गराएर ल्याउनुहोस् न कम्पनी ऐनले तपाईँहरूलाई कहिलेसम्म कार्तिक मसान्तसम्म होला सायद अडिट गराउनुहोस् भनेको छ, त्यो गर्ने कि भाषण मात्रै गर्ने? अडिट गराएर ल्याउनुहोस्, हामी तपाईँको साधारण सभा मजाले गराइदिन्छौँ, हामीलाई कुनै पनि रोकटोक छैन। आफ्नो कर्तव्य गर्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो र म कम्पनीको प्रमुख कार्यकारी अधिकृतलाई यहीँबाट निर्देशन दिन्छु, तपाईँले कम्पनी ऐनले तोकेको अवधिभित्र अडिट गराउनुहोस् पहिला, त्यसपछि आउनुहोस् हामी कहाँ, हामी तुरुन्तै तपाईँको वार्षिक साधारण सभा जुन ब्याकलग छ त्यो सहित गराइदिन्छौँ, यसमा कुनै दुविधा नलाग्नुहोस्।